Hello everyone, welcome back to my channel Master in Nepal. I hope hajurle chapter 4 ko video sabai herera sakaunu bhayeko cha ra aaja chai hamile chapter 5 herne chhau ra maile hajurlai pahila pani bhaneko chu maile United Publication ko book follow garchu ra tyo book anusar chapter 5 ma raheko cha integers ra integers bhaneko sabai bhanda ekdamai choto pani cha ra ekdamai easy pani cha hajurle regularly garirheko kuraharu ho बट अलिकति हजुरलाई थ्योरी को बारे में जानकारी होस् भनेर यो च्याप्टर राखिएको एकदम इजी छ हजुरले आत्तिनु नै पर्दैन यो च्याप्टर हामीले लगभग एउटा भिडियो में हामीले थ्योरी हेर्ने छौ र अर्को भिडियो में चाहिँ हामीले एक्सरसाइज हेर्ने छौ र एकदम इजी छ हजुरलाई म एकदम इजी तरिकाले सिकाउने छु सो हाम्रो च्याप्टर को नाम चाहिँ रहेको छ इन्टिजर्स हैन यसमा चाहिँ अब मैले यहाँ एउटा लेखेको छु हैन लाइक हामीले यसमा के गर्छौ भनेर हैन यसमा चाहिँ हामीले पॉजिटिव एंड नेगेटिव इंटिजर्स को बारे में हेर्छौं के हो त पॉजिटिव एंड नेगेटिव इंटिजर्स हामी सबैले हेरिरहेको हो तर हामीले यसरी पॉजिटिव र नेगेटिव भनेर हामीले चाहिँ कहिले पनि पढेको थिएनौ त्यसैले हामी यसमा त्यो पढ्ने छौ यसमा चाहिँ हामीले साइनहरुको बारेमा पनि पढ्छौं हामीले साइनहरु त युज गर्छौं हजुरहरुलाई आउँछ नि यो प्लस माइनस मल्टिप्लिकेशन एंड डिविजन को साइनहरु हामीले युज गर्छौं तर त्यो साइनहरुको बीचको पनि केही रिलेशन्सहरु हुन्छ त्यो रिलेशन चाहिँ आज हामीले हेर्ने छौ सो हाम्रो वन में रहे ऑपरेशन अन इंटिजर्स एंड टू में रहे रूल अफ साइन एकदम इजी आनी सुरू करूँ सो मैं चाहिए हजार इंटिजर्स सुरू करूंदा अगड़ी हजार मैं सुरू में एटा कुछ के भन्न चाहूँ मैं हजार मेरे भिडियो फर्स्ट भिडियो हमें स्टेट पढ़ा हजार हेरूक होगा मैं हजार नेचुरल नंबर एंड होल नंबर को बारे में हजुरले नेचुरल नंबर और होल नंबर तो हजुरलाई याद नै होला नेचुरल नंबर जहिले पनि वन बाट स्टार्ट हुन्छ टू थ्री फोर हुँदै अगाडि बढ्छ भने होल नंबर चाहिँ जीरो बाट स्टार्ट हुन्छ र वन टू थ्री फोर हुँदै अगाडि बढ्छ सो यो चाहिँ डिफरेंस हो होल नंबर र नेचुरल नंबर में ओके सो मैं अब हजुरहरुलाई एकदम इजी पोजिटिव नंबर और इंटिजर पॉजिटिव इंटिजर एंड नेगेटिव इंटिजर्स को बारे में भन्ने छु हेर्नुस् त म हजुरहरुलाई कुरा लेखेर देखाउँछु हजुरहरुले बुझ्नु सही हो जस्तो हजुरहरुलाई कुनै नंबर टू दिएको छ सपोज हजुरहरुलाई कुनै नंबर टू दिएको छ र एउटा अर्को नंबर चाहिँ माइनस टू दिएको छ भने यो के हो त भन्दाखेरि टू जुन को अगाडि केही साइन छैन भने हजुरले म्याथ मा जहिले पनि कुनै पनि नंबर को अगाडि केही साइन छैन भनेपछि त्यो चाहिँ प्लस हुन्छ भन्ने कुरा बुझ्नु भएको छ यदि कुनै पनि नंबर को अगाडि माइनस छ भने त यो माइनस नै भइहाल्यो ओके सो यदि कुनै पनि नंबर को अगाडि प्लस साइन छ भने त्यो चाहिँ पोजिटिभ इन्टिजर हो यदि कुनै पनि नंबर को अगाडि नेगेटिव साइन छ भने त्यो चाहिँ नेगेटिव इंटिजर्स हो नेगेटिव साइन भन्नाले माइनस माइनस भनेको हामीले जहिले पनि नेगेटिव भनेर बुझ्छौं ओके हामीले एक्जामपल दिदा पनि नेगेटिव भयो भनेको चाहिँ नराम्रो तिर भन्छौं नि त नम्बर मा चाहिँ नेगेटिव भनेको चाहिँ माइनस भन्ने बुझ्नु पर्यो हजुरले सो अब आजसम्म त हजुरले पोजिटिव नम्बर जस्तो 1 2 3 मात्र पढ्नु भएको थियो अब माइनस टू भन्ने पनि हुँदो रहेछ र त्यो माइनस टू चाहिँ हामीले पढ्दैनौँ नि त हामीले त अब सानैदेखि नै 1 2 पढ्ने बेला पनि 1 2 3 4 फाइव भनेर पढ्थ्यौँ अर अगाडि एउटा जिरो पनि पढ्थ्यौँ जिरो पनि एउटा नम्बर हो भनेर होइन तर हामीले कहिले पनि माइनस वान माइनस टू माइनस थ्री माइनस फोर भनेर त पढेनौँ किन भन्दाखेरि यो पनि वान टू थ्री फोर जस्तै पोजिटिभ नम्बर नै हो तर के हो त नेगेटिभ हो र नेगेटिभ नम्बर जहिले पनि जेरोको लेफ्ट साइडमा जेरोको लेफ्ट साइडमा लाइ गर्छ भनेको बस्छ सो म हजुरलाई एउटा चार्ट बनाएर देखाउँछु ग्राफ जस्तो होइन त्यसबाट हजुरलाई बुझ्न सजिलो हुन्छ अब लेट्स ड्र स्ट्रेट लाइन एउटा स्ट्रेट लाइन बनाएर देखायो भने चाहिँ हजुरलाई बुझ्न सजिलो हुन्छ होला सुन यहाँ जेरो लेखौँ जेरो भनेको जहिले पनि वानभन्दा अगाडि हुन्छ र सबैभन्दा सुरुको इन्टिजर हो जेरो भनेर राखौँ होल नम्बरमा काम गर्छौँ है हामी सो जेरो ल हेर्नुहोस् जेरो भन्दा यता त हामीलाई आउँछ नि वान टू थ्री फोर फाइभ सिक्स भनेर बढ्दै बढ्दै जान्छ है त्यसै गरेर माइनस वान चाहिँ कस्तो हुन्छ भने जसरी वान लेख्नुहुन्छ त्यसरी नै माइनस वान माइनस टू
माइनस थ्री, माइनस फोर, माइनस फाइव एंड माइनस सिक्स, इस तो होता है माइनस माइनस जान्छ है। ओके सो हेर्नुहोस् है, यो नम्बरमा के हुन्छ त, जेरो भन्दा यता चाहिँ जेरो भन्दा ठुलो हो कि ग्रेटर देन देन जेरो, र यो मुनि चाहिँ यतातिरको पार्ट चाहिँ के हो त, लेस देन सरी लेस देन जेरो। सो अब हजुरहरूलाई कसैले यो वान भनेर हेर्नुहोस् त भन्यो भने चाहिँ यो के हो त, दिस इज ग्रेटर देन जेरो, माइनस वान भन्यो भने चाहिँ दिस इज लेस देन जेरो। अब हजुरहरूलाई म के भन्छु भन्दा अर्को कुरा, जहिले पनि राइट साइडतिर हुँदै बढ्दै, जब हजुरले नम्बर राइट साइडतिर हेर्दै जानुहुन्छ त्यति बेला चाहिँ त्यो बढ्दै बढ्दै जान्छ, लेफ्ट साइडतिर नम्बर हेर्दै जानुभयो भने चाहिँ जहिले पनि घट्दै घट्दै जान्छ। र यदि कुनै पनि नम्बर राइट साइडमा दुईवटा नम्बर छ र त्यसको हजुरले यो चार्टमा हेर्नुहोस् त, जस्तै टू, टू चाहिँ वानको राइट साइडमा छ कि लेफ्ट साइडमा छ त, राइट साइडमा छ, अनि जेरो चाहिँ के छ, लेफ्ट साइडमा छ। सो वान भन्दा टू के हो, ठुलो हो, त्यसैले राइट साइडमा चाहिँ ग्रेटर हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ भने लेफ्ट साइडमा चाहिँ लेस हुँदै जान्छ। सो अब हजुरले यो चार्ट हेर्नुभएको छ, अब हेरौँ त यहाँ ल हेर्नुहोस् त, अब जेरो छ यहाँ, यहाँ वान छ, यहाँ माइनस वान छ। सो अब सोच्नुहोस् त, अब सोच्नुहोस् है, वान चाहिँ जेरो भन्दा के हो, ठुलो हो, हाम्रो यो ग्रेटरको साइन थाहा छ हजुरलाई के, अनि माइनस वान चाहिँ जेरो भन्दा के हो, सानो हो। हो त्यसैले के भयो त, अब जिरो चाहिँ माइनस वान भन्दा ठुलो हो तर वान भन्दा चाहिँ सानो हो, त्यसैले जेरोको भ्यालु के भयो त, माइनस वान भन्दा ठुलो हो जेरो। त्यसैले अब हेर्नुहोस् यता साइडमा माइनस टू भयो भने के हुन्छ, ल हेर्नुहोस् है, अब जहिले पनि हामीले के पढ्छौँ त, टू चाहिँ वान भन्दा ठुलो हो भनेर पढ्छौँ नि होइन, तर यहाँ के हुन्छ थाहा छ हजुरहरूलाई, माइनस टू ठुलो हुँदैन, जहिले पनि माइनस वान नै ठुलो हुन्छ, किनभने हेर्नुहोस् त राइट साइडमा जहिले पनि जुन कुनै पनि नम्बरको राइट साइड चाहिँ ठुलो हुन्छ। त्यसैले अब यहाँ माइनस थ्री छ भने, अब हेर्नुहोस् यो माइनस टू जति जेरोको नजिक गइन्छ त्यति ठुलो हो, सो माइनस टू भन्दा माइनस वान ठुलो हो, माइनस टू चाहिँ माइनस थ्री भन्दा चाहिँ ठुलो हो। त्यसैले अब यहाँ थ्री टू होइन कि, थ्री ठुलो छ त्यसैले होइन कि, अब हेर्नुहोस् यो नेगेटिभ साइनले चाहिँ नेगेटिभ नम्बर्सहरूमा चाहिँ यसरी वर्क गर्छ, त्यसैले हजुरहरूले नेगेटिभ नम्बरमा चाहिँ फेरि टू ठुलो हो भनेर वान भन्दा ठुलो भन्ने होइन कि, माइनस वान जति जेरोको नजिक जानुहुन्छ त्यति नै यो ठुलो हुँदै जान्छ। सपोज हजुरहरूलाई माइनस हन्ड्रेड र माइनस फिफ्टी भन्यो भने कुन ठुलो, अब भन्नुहोस् त कुन चाहिँ जेरोको नजिक छ, अब हजुरले यहाँ वान टू थ्री लेख्दै जानुभयो भने त यहाँ सपोज माइनस फिफ्टी आउला, त्यसभन्दा उता उता चाहिँ माइनस हन्ड्रेड आउँछ, सो कुन चाहिँ ठुलो हो त, यो दुइटामा माइनस फिफ्टी इज ग्रेटर देन माइनस हन्ड्रेड। सो हजुरहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। अब फेरि मैले हजुरलाई चार्ट देखाउँछु, जेरो हुन्छ यता राइट साइडतिर जहिले पनि इन्क्रिजिङ, लेफ्ट साइडतिर जहिले पनि डिक्रिजिङ, यो चाहिँ हजुरहरूले बिर्सिनु हुँदैन, हजुरहरूले सम्झिराख्नुपर्छ। सो अब हामीले के भयो त, पोजिटिभ र नेगेटिभ इन्टिजर्सहरू पढ्यौँ। सो अब हामीसँग इन्टिजर्सहरू के हुने रहेछ त, अहिले अब यो च्याप्टरमा हामीले फर्स्ट सुरु गर्दाखेरि हामीसँग पोजिटिभ इन्टिजर्स हुन्छ है, हामीले यसको बेसिसमा भएर धेरै क्यालकुलेसनहरू गर्नुपर्छ। त्यसैले अर्को चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ है, ल पोजिटिभ इन्टिजर्समा चाहिँ जहिले पनि अगाडि प्लस हुन्छ र नेगेटिभमा चाहिँ माइनस हुन्छ, हामीले अहिलेको चार्टबाट पनि हेरेको छौँ। सो अब म हजुरहरूलाई अघिको मैले भनेकै कुराहरूबाट सोध्छु, माइनस फाइभ जेरोको लेफ्ट साइडमा बस्छ कि राइट साइडमा भनेर हजुरहरूले सोच्नुहोस् है, टेन जेरोको राइट साइडमा हुन्छ कि लेफ्ट साइडमा, ओके सो अब माइनस थ्री जेरोको लेफ्ट साइडमा हुन्छ कि राइट साइडमा, वान जेरोको लेफ्ट साइडमा हुन्छ कि राइट साइडमा, र अनि हजुरहरूले यो दिमागमा गर्नुभयो। अब म सोध्छु हजुरलाई, कुन चाहिँ ठुलो हो, माइनस थ्री ठुलो कि वान ठुलो हो, ल भन्नुहोस् विच इज ग्रेटर, आई होप हजुरहरूले सोचिसक्नु भएको छ, वान इज ग्रेटर, ओके टू ठुलो कि
माइनस फाइव ठुलो सोच्नुभयो होला हजुरले, टू ठुलो जहिले पनि, किनभने यो धेरै राइट साइडमा छ हाम्रो अघिको त्यो चार्टमा हेर्नुहोस् त, त्यो राइट साइडमा छ होइन। अब माइनस थ्री ठुलो कि माइनस वान ठुलो, अभियसली माइनस वान ठुलो। ओके, आई होप हजुरहरूले यो बुझ्नुभएको छ। अब यति गरिसकेपछि हामी चाहिँ अपरेसन्स अन इन्टिजर्समा जान्छौँ। अपरेसन अन इन्टिजर भनेको पनि एकदमै सजिलो छ, हेर्नुहोस् है। म्याथमेटिक अपरेसन भनेको चाहिँ हामीसँग जहिले पनि चारवटा मात्रै हुन्छ, म्याथमेटिक्स अपरेसन भनेको हामीसँग जहिले पनि चारवटा हुन्छ। बेसिक बेसिक अपरेसन मेरो फर्स्ट सेकेन्ड भिडियोतिर पनि हजुरले हेर्न सक्नुहुन्छ, के हो त, एउटा एड गर्ने, अर्को सब्ट्र्याक्ट गर्ने, अर्को मल्टिप्लिकेसन गर्ने, एन्ड नेक्स्ट इज डिभाइड गर्ने। हाम्रो बेसिक म्याथको अपरेसन्स भनेको चाहिँ यो चारवटामै हामी रिभल्भ अराउन्ड भइरहेको हुन्छौँ, घुमिरहेको हुन्छौँ। प्लस माइनस मल्टिप्लाई एन्ड डिभाइड, जोड्ने घटाउने गुणन गर्ने र भाग गर्ने। ओके, सो हाम्रो चाहिँ एडिसन, अब यसमा चाहिँ रुल्सहरू छ कि हामी इन्टिजर्समा के पढ्छौँ त, रुल्सहरू पढ्छौँ हो। यो रुल्समा चाहिँ के हुन्छ भन्दाखेरि, अब प्लस प्लस भयो भने त जोड्छौँ, तर सँगसँगै प्लस एन्ड माइनस आयो भने, डिभाइड र इन्टु आयो भने, अथवा यस्तो केही भयो भने चाहिँ हामीले के गर्छौँ, प्लस र माइनसको रिलेसन चाहिँ के हुन्छ भनेर हामीले यसमा जान्नुपर्छ। अब हेर्नुहोस् है, प्लस र माइनसको रिलेसन, यदि कुनै पनि दुईवटा नम्बर प्लस प्लस छ भने त्यो नम्बरको रिजल्ट पनि प्लस नै हुन्छ। ओके, यदि कुनै पनि नम्बर प्लस प्लस छ भने त्यसको रिजल्ट पनि प्लस नै हुन्छ। अब हजुरले बुझ्नुहोस् है, सेम साइन। ओके, मैले ए लेख्छु ग्रुप, यो हजुरलाई के गर्छु, बी ग्रुप लेख्छु, यता चाहिँ हामी के लेखौँ रिजल्टको लागि आर ग्रुप लेखौँ। ओके, रिजल्ट नै हजुरहरूलाई एकदमै बुझाउन इजी हुन्छ यो। हजुरहरूसँग सेम सेम छ, सेम ग्रुप छ भने हजुरहरूको रिजल्ट पनि के हुन्छ, सेम हुन्छ। ओके, साइन चाहिँ सेम हुन्छ, प्लसमा हुन्छ। ओके, हेर्नुहोस्, अब मैले हजुरलाई यसको इक्जाम्पल दिन्छु है, प्लसवालाको। इफ यु हेभ प्लस टू प्लस थ्री, यसको रिजल्ट के हुन्छ भन्दाखेरि, थ्री र टू एड गर्ने एन्ड रिजल्ट चाहिँ के त, पोजिटिभ। दुइटैको सेम छ, सो हजुरले नसोचिकन प्लस लेख्नुभयो हुन्छ। इनकेस हजुरहरूले यो पनि, हजुरहरूलाई अर्को अप्सन चाहिँ के भन्दा, जुन ठुलो नम्बर छ त्यो नम्बरको साइन लेख्ने। सेम सेम साइन हुँदा चाहिँ एड हुन्छ, र जुन ठुलो नम्बरको साइन छ त्यो लेख्नुभयो हुन्छ। अर हजुरहरूसँग दुइटा सेम सेम साइन, हेर्नुहोस् त यो सेम साइन हो नि होइन, यो सेम साइन हुँदा चाहिँ हजुरहरूले जुन साइन छ सेम त्यो साइन नै अगाडि लेख्नुहुन्छ। सो पोजिटिभ फाइभ भयो। ओके, हामीले प्लसलाई हेऱ्यौँ। अब सपोज माइनस माइनस छ, दुइटा नम्बरको अगाडि माइनस माइनस छ भने चाहिँ के हुन्छ भन्दाखेरि, सपोज नम्बरको साइनको अगाडि माइनस छ भने हजुरको रिजल्टमा पनि माइनसै हुन्छ अगाडि, र रिजल्ट पछाडि केही नम्बर त हुन्छ होइन यसरी, किनभने विथआउट नम्बर त हामीले क्यालकुलेसन गरेको हुँदैनौँ, तर रिजल्टको अगाडि चाहिँ साइन माइनस हुन्छ। नाउ लेट्स डू। ओके, माइनस टू माइनस थ्री, अब यो के हुन्छ ल हेर्नुहोस् है, माइनस माइनस, यदि मैले के भनेको हजुरको सेम सेम साइन छ, सो माइनस माइनस हुँदा पनि प्लस त हुन्छ, नम्बर नम्बर एड गर्ने, नम्बरहरू चाहिँ एड हुन्छ होइन, नम्बर एड एन्ड के नम्बर एड एड बट साइन इज माइनस। सो नम्बर एड गर्ने माइनस टू, अब माइनस टू माइनस थ्री, थ्री र टू एड गर्दा कति हुन्छ फाइभ, तर साइन चाहिँ के गर्ने त, ठुलोको दिने। ओके, हजुरलाई बुझ्न सजिलो हुन्छ, ठुलोको साइन के हो माइनस थ्री, सब थ्री सबैभन्दा ठुलो हो र थ्रीको साइन के हो माइनस, सो माइनस दिनु। अरू हजुरले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि, माइनस माइनस हुँदा अघि मैले भनेको थिएँ सेम सेम साइन हुँदाखेरि जुन साइन छ त्यही राख्ने तर एड हुन्छ। ओके, हजुरले यो पनि बुझ्नु पर्यो। नाउ लेट्स डू नेक्स्ट। ओके, अब सेम सेम होला त गऱ्यौँ, प्लस प्लस गऱ्यौँ, माइनस माइनस गऱ्यौँ, अब कहिले काहीँ डिफ्रेन्ट हुनसक्छ नि, प्लस माइनस आउला, यसको रिजल्ट चाहिँ के हुन्छ, प्लस एन्ड माइनस भयो भने यसको रिजल्ट के हुन्छ, नम्बर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, तर साइन चाहिँ के हुन्छ भन्नुहोस् त, यसमा चाहिँ साइन जे पनि हुनसक्छ, जुन नम्बर है
साइन अप ग्रेटर नंबर, ग्रेटर नंबर त्यसैले मैले यहाँ के लेख्छु त प्लस माइनस लेख्छु, एउटा पर्फेक्ट रिजल्ट हुँदैन, सो प्लस टू ओके। ल यहाँ प्लस फाइभ छ, यहाँ माइनस थ्री छ, रिजल्ट के हुन्छ अरे? मैले के भने नम्बरहरू के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, सब्ट्र्याक्ट गर्ने होइन, फाइभमा थ्री सब्ट्र्याक्ट गरिहाल्नुहोस् टू ओके। अब अगाडि साइन चाहिँ के हुन्छ भन्दा जुन नम्बर ठुलो छ त्यसको साइन के छ, फाइभ, सो यहाँ के हुने भयो प्लस ओके। ल अब यही कुरा अर्को गरौँ, हेरौँ हेरौँ है। अब हेर्नुहोस् है, माइनस टेन छ प्लस फाइभ छ, अब हेर्नुहोस् है मैले के भनेको थिएँ नम्बर के गर्ने, यदि डिफ्रेन्ट साइन हुने बित्तिकै नम्बर के गर्ने, सब्ट्र्याक्ट गरिहाल्ने। टेनमा फाइभ सब्ट्र्याक्ट गर्दा फाइभ, साइन चाहिँ कुन को हुन्छ त जुन नम्बर ठुलो छ त्यसको नै साइन, माइनस ओके। हजुरहरूले यति बुझ्नुभयो भने त हजुरहरूको साइनको लागि एउटा एडिसन रुल हो यो होइन, यसलाई एडिसन रुल भनिन्छ, एडिसन रुल यति नै हो ओके, यसलाई एडिसन रुल भनिन्छ। हजुरहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ एडिसन रुल, एडिसन रुलमा हजुरले यति गर्नुभयो भने हजुरहरूले बुझ्नुहुन्छ र यति नै हो ओके। माइनस माइनस एड हुँदा चाहिँ सम हुन्छ र साइन चाहिँ माइनस हुन्छ, प्लस प्लस एड हुँदाखेरि नम्बरहरू प्लस हुन्छ, साइन प्लस हुन्छ। इफ प्लस र माइनस एडिसन हुँदैछ भने त्यो चाहिँ नम्बरहरू सब्ट्र्याक हुन्छ र साइन जुन नम्बरको ग्रेटर हो त्यो नै हुन्छ। आउनुहोस् अब हामी नेक्स्टमा जाउँ, हामीले हेर्नु चाहिँ प्लस र माइनस एकैचोटि सल्भ हुन्छ है। हामीले चारवटा जुन बेसिक अपरेसन थियो त्यसमा प्लस र माइनस चाहिँ एकैचोटि सल्भ हुन्छ, अनि मल्टिप्लिकेसन र डिभाइड चाहिँ एकैचोटि सल्भ हुन्छ। सो हामीले डिफ्रेन्ट डिफ्रेन्ट गरिहेर्नु पर्ने। अब यहाँ हेर्नुहोस् त, यो भर्खर गरेको रुल्समा हाम्रो प्लस माइनस दुइटै आयो तर मल्टिप्लिकेसन र डिभाइड त आएको छैन। सो लेट्स डु अब मल्टिप्लिकेसन र एन्ड डिभाइडको लागि हामी यसमा काम गरौँ। मल्टिप्लिकेसन एन्ड डिभाइड ल हेर्नुहोस्, अघि हाम्रो चाहिँ अघिको भन्दा अलिकति डिफ्रेन्ट हुन्छ अहिले है। अघि त एडिसनमा गरेको थियौँ सबै, अब चाहिँ मल्टिप्लिकेसनमा गर्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दा, इफ हजुरसँग दुईवटा नम्बर छ त्यो नम्बरमा प्लस र माइनस दुईवटा छ होइन, इफ हजुरसँग दुईवटा नम्बर छ त्यसमा हजुरको प्लस प्लस छ, इफ हजुरसँग दुईवटा नम्बर छ त्यसमा हजुरको माइनस माइनस छ, सरी सेम नम्बरै लेखौँ बुझ्न सजिलो हुन्छ है, टु ओके। ल यो बिचमा मल्टिप्लिकेसन छ भनेपछि दुइटालाई यसरी ब्राकेटमा राख्यौँ भने बुझ्न सजिलो हुन्छ, यो बिचमा मल्टिप्लिकेसन छ, यो बिचमा मल्टिप्लिकेसन छ, सोचौँ अब हेरौँ है। मैले हजुरहरूलाई भन्दैछु मल्टिप्लिकेसन छ भने सिधै सुरुमा हजुरले मल्टिप्लिकेसन गर्ने नम्बर मात्र हेर्ने, थ्री र टू मल्टिप्लाई गर्दा सिक्स, थ्री र टू मल्टिप्लाई गर्दा सिक्स, थ्री र टू मल्टिप्लाई गर्दा सिक्स ओके। अब कुरा भनेको साइनको हुन्छ, इफ यु हेभ डिफ्रेन्ट साइन, प्लस र माइनस छ भने यसको रिजल्ट डाइरेक्ट माइनस, प्लस प्लस छ भने प्लस, माइनस माइनस छ भने प्लस, हजुरहरूले बुझ्नुपर्ने कुरा है। प्लस इन्टु माइनस छ भने यसको रिजल्ट नम्बर मल्टिप्लाई गर्ने होइन, नम्बर चाहिँ के हुन्छ त मल्टिप्लाई हुन्छ र साइन चाहिँ के हुन्छ माइनस, डिफ्रेन्ट फरक हुने बित्तिकै माइनस ओके। प्लस इन्टु प्लस छ भने यसको प्लस नम्बर त मल्टिप्लाई हुने भइहाल्यो, माइनस इन्टु माइनस छ भने रिजल्ट प्लस तर अनि नम्बर मल्टिप्लाई ओके। अघि त के भयो माइनस माइनस हुँदा माइनस लेखिएको थियो भन्नुहोस् त, त्यति बेलामा बिचमा प्लस थियो, तर मल्टिप्लिकेसनको रुल चाहिँ के हो भन्दा यदि हजुरसँग प्लस प्लस छ भने प्लस भइहाल्छ, माइनस माइनस छ भने पनि प्लस हुन्छ। हजुरहरूले यो कहिले पनि भुल्नु नपर्ने, यदि दुईवटा नम्बर माइनस माइनस नेगेटिभ नेगेटिभ मल्टिप्लाई हुँदैछ भने के हुन्छ त पोजिटिभ हुन्छ ओके, र नेगेटिभ नेगेटिभ तर जोडिँदैछ भने नम्बर त एडिसन हुन्छ तर साइन चाहिँ नेगेटिभै रहन्छ, सो यो मल्टिप्लाई। अब डिभाइडमा पनि त्यस्तै नै हो, हेर्नुहोस् है, प्लस सिक्स डिभाइड बाई माइनस टू, सोच्नुहोस् है अर्को फेरि, प्लस सिक्स डिभाइड बाई प्लस टू, प्लस सिक्स डिभाइड बाई सरी प्लसवाला हामी सक गरिसके राखिसकेको छौँ इक्जाम्पल, माइनस सिक्स डिभाइड बाई माइनस टू ओके, प्लस टू। अब हेर्नुहोस् डिभाइड छ भने पनि पहिला हजुरहरूले डिभाइड गरिहाल्ने, सिक्सलाई टूले डिभाइड गर्दा थ्री, रिजल्ट चाहिँ के हुन्छ प्लस र माइनस देख्ने बित्तिकै हजुरहरूले माइनस लेखिदिने आँखा चिम्मा गरेर है, सिक्स र टू डिभाइड गर्दा थ्री, प्लस प्लस छ भने रिजल्ट प्लस, सिक्स र टू डिभाइड गर्दा के हुन्छ
थ्री माइनस माइनस के प्लस नहीं हो ल अब मैं हजूला यह बारे में देखा यह बुझ्भि सब बुझ् ओके लो डिवाइड में मैं हजूला फ्रैक्शन मोड में लेखे देखाएं हाई माइनस सिक्स डिवाइड बाई माइनस टू लेंस तो माइनस माइनस तो काटिंच नहीं कल रि जैसे के मिले काटना मिले सो यह डिवाइड कर थ्री होता रही के हो प्लस हो तर यदि प्लस सिक्स बाई माइनस टू छो रो तो काटे योग डिवाइड कर थ्री हो तर यह प्लस र माइनस में तो एउटा कुरा लेख्नु पर्छ हैन र माइनस जैसे हावी गर्छ प्लस र माइनस होने बितिक जसरी मल्टिप्लिकेशन में प्लस माइनस होने बितिक माइनस भएको थियो त्यसैले डिवाइड में यह रिजल्ट माइनस हुन्छ। सो हम अपरेशन चाहिँ यति नै हो है। हजुरहरुले बुक में एक्सरसाइज छ एक्सरसाइजहरु गर्नुस्। हजुरहरुलाई बुक में धेरै क्वेशनहरु सोधेको छ त्यहाँ हैन मोर अनि कुन चाहिँ ठुलो हो भनेर हैन जुन मैले हजुरलाई अगाडि सुरुमा नै देखाइसकेको छु। हजुरहरुले यो बनाउन चाहिँ नभुल्नुस्, एकचोटि हजुरहरुले कपीमा बनाउनुस्, धेरै लामो समय बनाउनु पर्दैन, सिम्पल समय बनाउनुस्। यहाँ जीरो लेख्नुस्, त्यसपछि यता यता बढाउँदै बढाउँदै जानुस् टेन सम्म, यता पनि हजुरहरुले बढाउँदै जानुस् नेगेटिव टेन सम्म, नेगेटिव इन्टिजरसम्म। त्यसपछि हजुरहरुलाई बुझ्न सजिलो हुन्छ, यता भनेको जहिले पनि ग्रेटर हुँदै जान्छ, यता भनेको जहिले पनि लेस हुँदै जान्छ, यता भनेको जहिले पनि ग्रेटर हुँदै जान्छ। सो यताको नम्बरहरु जहिले पनि जति नम्बरहरु यता यसरी हेर्दै जानुहुन्छ त्यति ठुलो ठुलो हुँदै जान्छ। ओके हजुरहरुले यो बुझ्नु भएको छ होला आई होप है। नेक्स्ट भिडियोमा चाहिँ हामी हजुरको बुकको एक्सरसाइज गर्छौँ, बिकज त्यो एक्सरसाइज एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले बुझ्नु पनि पर्छ, त्यसमा अलिकति ट्रिकी क्वेसन्सहरू छ। आई होप हजुरहरूले मेरो च्यानललाई लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ र सेयर पनि गर्नुहुन्छ भन्ने। हजुरहरूले यी क्वेसन्सहरू जान्नुभएको छैन भने सोध्नुहोस् हामीलाई, हाम्रो इमेल तल डिस्क्रिप्सन बक्समा दिएकै छ, हजुरहरूले हेरेर हामीलाई इमेल गर्नुभए हुन्छ। ओके सो डोन्ट फर्गेट टु सेयर लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू।